नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। अहिले नेपाली राजनीतिमा दुईवटा कुराको एकदमै खोजी भइरहेको छ। पहिलो एम अधिकारी, अर्को अर्थ मन्त्रालयको जेठ 14 गते रातिको सीसीटीभी फुटेज। नेपाली राजनीतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा भनाइ एकदमै चर्चित छ। लुकाएका हतियार खोइ भनेर सोधेको प्रश्नमा उहाँले खोलाले बगायो भन्नुभएको थियो, जसलाई नेपाली जनताले पत्याउँदै पत्याएनन्। यसैगरी केही समय अघि अर्थ मन्त्रालयमा जेठ 14 गते रातिको सीसीटीभी फुटेज खोइ भन्दा मन्त्रालयले डिलिट भयो भन्यो। यसलाई पनि नेपाली जनताले पत्याएका छैनन्। यसैगरी अहिले अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी को हुन् भन्दा नेकपा एमाले सार्वजनिक गर्न सकेको छैन। अर्थात् एम अधिकारी हराएका छन् र यसलाई नेपाली जनताले पत्याइरहेका छैनन्। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। विभिन्न बहाना बनाएर निर्वाचन सार्ने खेल हुन सक्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको आशंका, वर्तमान गठबन्धन आफै फुट्ने भन्दै फेरि फुट्नलाई अहिले जुट्ने कुरा हुन थालेको टिप्पणी। एसपीपीमा सहभागी नहुने भनेर पत्र लेख्न मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयनमा पठाएको विषय परराष्ट्र मन्त्रालय अझै अध्ययन गर्दै। उपयुक्त समयमा पत्र पठाइने मन्त्रालयको भनाइले प्रधानमन्त्रीको भूमिकामै प्रश्न। बजारमा एम अधिकारी र सीसीटीभी फुटेजको खोजी भएको भए न नेकपा एमाले देखायो एम अधिकारी, न अर्थ मन्त्रालयले दियो फुटेज। दुवै नखोज्ने भद्र सहमति हुने सम्भावना। जसपा संस्थापन पक्षले कारबाही गरेर पार्टीबाट निष्कासन गरेका पक्षले चाँडै नयाँ पार्टी घोषणा गर्ने महेन्द्र राय यादवको भनाई। डाक्टर बाबुराम भट्टराई सहितको कार्यकारी समितिलाई पार्टी पुनर्गठनको जिम्मा। संविधानमा मिश्रित निर्वाचन प्रणाली रहेसम्म सबै दललाई गठबन्धन बाध्यता बनेको नेपाली कांग्रेस केन्द्रीय सदस्य कल्याण गुरुङको भनाई। संविधानकै कारण बहुमत नआउने टिप्पणी। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दशानायकद्वारा पदबाट राजीनामा। राष्ट्रिय टोलीको प्रदर्शन पछिल्लो समय निरन्तर खस्किएको कारण औल्याउँदै दशानायकको पद छाड्ने घोषणा। र श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघे राष्ट्रपतिमा निर्वाचित। विक्रमासिंघे सन् 2024 सम्म पदमा रहनुहुने पूर्व राष्ट्रपति राजापाक्सेको सहयोगीका रूपमा हेरिएका उहाँलाई प्रदर्शनकारीहरूले खासै मन पराउँदैनन्। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। पार्टीको अर्थ तथा योजना विभागमा एम अधिकारी भनेर नाम राख्ने तर देखाउन नसक्ने एकदमै शङ्कास्पद भूमिका छ नेकपा एमालेको। आफूलाई कसैले पनि शङ्का नगरोस् जस्तो लाग्छ भने एमाले खुर्क देखाए हुने नि एम अधिकारी भनेका यी व्यक्ति हुन् भनेर। कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधियो, हतियार खोइ। उहाँले जवाफ दिनुभयो, खोलाले बगायो। अहिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न सोधियो, जेठ 14 गते मध्यरातको सीसीटीभी फुटेज खोइ। उहाँले जवाफ दिनुभयो, डिलिट भयो। अहिले फेरि नेकपा एमालेलाई प्रश्न सोधियो, एम अधिकारी को हुन्? एमाले जवाफ दियो, गभर्नर महाप्रसाद अधिकारी होइनन्। त्यसो भए को हुन् भन न त। एमाले चुपचाप बस्छ अनि फेरि भन्छ, गभर्नर महाप्रसाद अधिकारी होइनन् एम अधिकारी। को हुन् एम अधिकारी? हराएका छन्। एमाले समेत जवाफै दिन नसक्ने गरी। नेपालको राजनीतिमा अहिले चर्चाको विषय छ, आखिर नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य खोटाङका एम अधिकारी को हुन्? कतिपयले एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै हुन् भनिरहेका छन्। खोटाङ नै घर भएका राजनीतिक विश्लेषक हरि रोकाले त सामाजिक सञ्जालमा एम अधिकारीलाई बधाई नै दिइसक्नु भएको छ। उहाँ लेख्नुहुन्छ, मेरा अनन्य मित्रहरू माननीय घनश्याम भुसालको प्रमुखतामा अनन्य मित्र त्रय कमरेड योगेन्द्र शाही सचिव र प्राध्यापक डाक्टर रामचन्द्र आचार्य जिल्लावासी नेपाल राष्ट्र बैंकका गभर्नर एम अधिकारीलाई देशको ठूलो दल एमालेको अर्थ तथा योजना विभागमा सदस्य नियुक्त गरेकोमा उहाँहरू सबैमा कार्यकालको शुभकामना।
तर नेकपा एमालेका नेता कार्यकर्ता तथा निकटका व्यक्तिहरू भने एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी होइन अर्कै व्यक्ति हो भनेर स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। नेकपा एमालेका अर्थ तथा योजना विभागका सदस्य खोटाङका एम अधिकारी को हुन् भन्ने धेरैको प्रश्न छ। सत्तारूढ दलले त नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारी हुन् भन्दै राजीनामा पनि माग गरिरहेको छ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेविसंघ र नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले त यसै विषयमा सडक आन्दोलन पनि गरिरहेका छन्। नेपालका राज्यका सबै संयन्त्रहरूमा प्रतिगामी प्रवृत्ति अहिले पनि यथावत रहेछ। त्यो हो राष्ट्र बैंकको गभर्नर अवैधानिक गभर्नर महाप्रसाद अधिकारी। 5 वर्ष अघि पनि हालका गभर्नर महाप्रसाद अधिकारीलाई नेकपा एमाले सोही विभागको सदस्य बनाएको थियो। त्यसबेला महाप्रसाद अधिकारी र एमाले बीच आदान प्रदान भएको पत्र पनि सार्वजनिक भइसकेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरू कुनै पनि दलको सदस्य बन्न पाइँदैन। त्यसैले यो विषयले अहिले गभर्नरलाई अप्ठ्यारोमा पारेको छ। उहाँको संसदभित्र र बाहिर लगातार राजीनामा माग भइरहेको छ। नेकपा एमाले भने पार्टीको अर्थ तथा योजना विभागमा एम अधिकारी खोटाङ भनी उल्लेख गरिएका व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नभएको बताइरहेका छन्। एमालेका कार्यालय सचिव भीष्म अधिकारीले गभर्नर अधिकारीलाई पठाएको पत्रमा उक्त विभागमा उल्लेखित एम अधिकारी खोटाङ भनी उल्लेखित व्यक्ति तपाईँ राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी नभएको बेहोरा स्पष्ट गर्दछु भनिएको छ। उहाँले एमालेको कमिटी र विभागहरूमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था नरहेको भन्दै एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको प्रश्न पार्नु भएको छ। गभर्नर अधिकारीले यसअघि एमाले केन्द्रीय कार्यालयलाई पत्र लेखी विभिन्न मिडियामा आफ्नो नाम जोडेर एम अधिकारी भन्ने व्यक्ति आफू नै रहेको भन्ने भान हुने गरी समाजमा भ्रम सिर्जना भएको जनाउनु भएको थियो। उहाँको आग्रह बमोजिम एमाले अधिकारीलाई पत्र लेख्दै उक्त समितिमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको स्पष्ट पारेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, घनश्याम भुसाल लगायतका सबैजना एम अधिकारी भनेको गभर्नर महाप्रसाद अधिकारी होइन भन्दै हिँडिरहनु भएको छ। नेकपा एमालेको तर्क छ गभर्नर माथिको आरोप कालो धनलाई सेतो बनाउन नमानेकाले मात्र लगाइएको हो। कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्, अहिले गभर्नर माथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभएको जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो। स्रोत देखाउनु सक्दैन। 17-18 वटा फेक कम्पनीहरू छन्। अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो दललाई चाहिँ तुरुन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएका अरू बहानाहरू सबै कुराहरू भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको। नेकपा एमालेको यो कुरामा सत्यता छ, किनकि गलत तरिकाले नेपाल भित्रिएको र अमेरिकाले समेत प्रश्न उठाएको रकम फुकुवा गर्न नेपाल राष्ट्र ब्याङ्कले मानेकै थिएन। यो गलत कार्य रोक्न गभर्नर महाप्रसाद अधिकारीको मुख्य भूमिका थियो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले समेत त्यो रकम फुकुवा गर्न गभर्नरलाई दबाब दिनुभयो, तर उहाँ मान्नु भएन। त्यसपछि जनार्दन शर्माले गभर्नरलाई पदबाट हटाउनु भयो, तर अदालतले त्यो निर्णय गलत भएको भन्दै गभर्नर महाप्रसाद अधिकारीलाई पुनर्बहाली गरिदियो र अहिले उहाँ कार्यरत हुनुहुन्छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको यो कदम गलत भएको भन्दै त्यति बेलै सर्वत्र आलोचना भयो र राजीनामा समेत मागिएको थियो। यो विषयमा सबै तर्फबाट गभर्नर अधिकारीले साथ र सहयोग पाउनु भएको थियो, तर यो कुराले कहाँ साबित गर्छ कि एम अधिकारी भनेको गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने आरोप गलत हो भनेर। नेकपा एमाले एम अधिकारी गभर्नर होइनन् भनेर अडान लिइरहँदासम्म कुनै आपत्ति भएन, तर आफ्नो पार्टीको अर्थ तथा योजना विभागको सदस्य को हुन् भनेर सार्वजनिक गर्न नसक्दा मात्र
सबैले एमालेलाई शङ्का गरेका हुन् र भनेका हुन् कि एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै हुन् भनेर। यति शङ्कास्पद विषयमा एमाले पत्र लेखेर अर्थ तथा योजना विभागमा नाम भएका एम अधिकारी तपाईँ होइन भनेर गभर्नरलाई क्लिन चिट दियो। के एमाले क्लिन चिट दिँदैमा उहाँले क्लिन चिट पाउने वा सफाई पाउने अवस्था हुन्छ? पक्कै पनि हुँदैन। विवाद यति बढिसकेको छ कि गभर्नरको राजीनामा माग्दै दिनहुँ प्रदर्शन भइरहेका छन् र गठबन्धन दलको बैठकमा पनि प्रधानमन्त्री शेरबहादुर देउवादेखि सत्तारूढ दलका नेताहरूसम्मले गभर्नरको राजीनामा मागिरहनु भएको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले विवादमा तानिएका कारण गभर्नरले राजीनामा दिनुपर्ने कुरा उठाउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अर्थ तथा योजना विभागका सदस्य एम अधिकारीको विषयमा धेरै सोधीखोजी नगर्न आग्रह गर्नुहुन्छ। एक त गभर्नर सार्वजनिक पदमा रहेको व्यक्ति यसै पनि उहाँका बारेमा सोधखोज गर्न पाइन्छ, अर्कोतर्फ विवादमा आएपछि झन सोधखोज गर्न पाइन्छ। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेल भन्नुहुन्छ एम अधिकारीका बारेमा धेरै सोधीखोजी नगर्नुहोस्, किन सोधीखोजी गरे उहाँहरूलाई गाह्रो हुन्छ त्यसैले। अर्कोतर्फ पोखरेल भन्नुहुन्छ जरुरत परे एम अधिकारीको परिचय सार्वजनिक गर्छौं, त्यसो भए पार्टीको छविमा नै आघात पर्ने गरी यति विवाद भइसकेपछि परिचय सार्वजनिक गरे भइहाल्यो नि त, के पर्खेर बसेको। तर एमाले एम अधिकारी व्यक्ति फरक भएको दावी गरे पनि हालसम्म यिनै हुन् भनेर सार्वजनिक गर्न भने सकेको छैन। सडकदेखि सदनसम्म एम अधिकारी फरक भएको कागज वा व्यक्ति देखाउन माग भए पनि एमाले मौन छ। यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सगमध्ये हाम्रो गाउँहरूतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सगमध्ये। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ। मैले अनौठै मानिरहेको छु सगमध्ये। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने सभामुख महोदय, यो सिसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। अब कसलाई भनौँ? त्यसो भए सभामुख महोदय अब यो कसले खोजिदिने? हाम्रो गाउँतिर त कस्तो हुन्छ भने कुनै थरको मान्छे, मानव महत थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत थरकै मान्छेहरू खोज्छन्। बोर्डमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कोही बिरामी भए पनि त्यसको औपताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत थरकै हुन्छ। यहाँ एम अधिकारी हरायो हुनाले मान्छेहरूले अब यो सरकारले नखोजे पनि, यो प्रतिपक्षले नखोजे पनि एम अधिकारी खोज्नु पर्यो सभामुख महोदय। अब अरू कसलाई भनौँ म? नेकपा एमालेको अर्थ तथा योजना विभागका एम अधिकारीको खोजीपछि अब लागौं अर्थ मन्त्रालयको जेठ 14 गते रातिको सीसीटीभी फुटेज खोज्न। हुन त सीसीटीभी फुटेज उपभोक्ता अधिकार कर्मी मञ्चले लिखित निवेदन दिएर माग्दा नै अर्थ मन्त्रालयले डिलिट भइसकेको लिखित जवाफ नै दिएको थियो, जबकि त्यति विवादित फुटेज मन्त्रालयले भोलि प्रमाणमा काम लाग्छ भनेर जोगाएर राख्नुपर्नेमा डिलिट भएको जवाफ दिनु एकदमै गैर जिम्मेवारीपन हो। तर मन्त्रालयका मन्त्री तथा वरिष्ठ पदाधिकारी लगायतमा आक्षेप लागेकाले मन्त्रालयले जानी जानी फुटेज डिलिट गरेको आरोप लाग्यो र निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले संसदमा फुटेज खोइ भन्ने प्रश्नको जवाफ डिलिट भयो भनेर दिनुभयो। विवाद बढ्दै गएपछि शर्मा राजीनामा दिन बाध्य हुनुभयो र संसदले संसदीय छानबिन समिति बनायो। तर राजीनामा दिनु अगाडि नै प्रमाणहरू नष्ट गरेको आरोप जनार्दन शर्मामाथि लाग्यो र प्रमाणहरू नभएकै कारण अहिले छानबिन समितिलाई पनि गाह्रो भइरहेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले जेठ 14 गते मध्यरातमा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति बोलाएर बजेटमा करको दर चलखेल गरेको भन्दै आरोप लगाएपछि सुरु भएको संसदीय छानबिन अहिले पनि जारी छ। संसदीय छानबिन समितिले बन्ने बित्तिकै काम गर्न सुरु गर्न अलमल्ल भए पनि अहिले समितिको बैठक दिनहुँ बसिरहेको छ। समितिले मन्त्रालय नै पुगेर मन्त्रालयका कर्मचारीसँग सोधपुछ गर्ने काम सकिसकेको छ। यसैगरी समितिले मन्त्रालयका वरिष्ठ पदाधिकारी सचिव सहसचिवसँग पनि सोधपुछ गरिसकेको छ। तर समितिले मुख्य प्रमाणका रूपमा मानेको र संसदमा समेत सार्वजनिक गर्न माग गरेको जेठ 14 गते रातिको सीसीटीभी फुटेज प्राप्त गर्न भने सकिरहेको छैन।
अर्थ मन्त्रालयले त्यो फुटेज पहिले नै डिलिट भइसकेको भनेकाले पनि समितिलाई फुटेज प्राप्त गर्न गाह्रो भएको हो। तर समितिले अहिलेसम्म त्यो फुटेज डिलिट भएको हो कि गरिएको हो भन्ने एङ्गलबाट भने छानबिन गरिरहेको छैन। समितिले मन्त्रालय पुगेर सीसीटीभी फुटेज माग्दा मन्त्रालयले हार्ड डिस्क नै दिएर पठाएको छ। तर साँचो कुरा त के हो भने त्यो हार्ड डिस्कमा त्यो फुटेज नै छैन। समितिले मन्त्रालयले भनेको जस्तै स्वतः डिलिट भएको हो कि भनेर फुटेज रिकभर गर्ने उपाय सोचिरहेको छ। यही कारण समितिले अर्थ मन्त्रालयको जेठ 13 र 14 गतिको डिलिट भएको भनिएको सीसीटीभी फुटेज रिकभर गर्न नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाउने निर्णय गरेको छ। समितिले डिलिट भएको भनिएको सीसीटीभी फुटेज रिकभरको सम्भावना र उपायका विषयमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत विज्ञसँग सुझाव लिएपछि यस्तो निर्णय गरेको हो। विज्ञहरूले डिलिट भएको सीसीटीभी फुटेज रिकभर हुने भए पनि रिकभर गर्ने अथोरिटी सफ्टवेयर आवश्यक हुने भएकाले सीसीटीभीको हार्ड डिस्कको अवस्थामा भर पर्ने भन्दै फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरीको अन्तर्गतको फोरेन्सिक ल्याबमा पठाउन उपयुक्त हुने सुझाव दिएका छन्। समितिले ती विज्ञहरूलाई चाहिँ नि सोध्यो, भनौँ न जिज्ञासा राख्यो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नि अब यो विषय रिकभरी गर्न सकिने विषय चाहिँ हो। अब यसको लागि एउटा अलिकति अथेन्टिक एउटा सफ्टवेयर पनि चाहिन्छ। अब यसभित्रको चाहिँ नि त्यो हार्ड डिस्कको अवस्था कस्तो छ, अब त्यसमा पनि यो भर पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति विधि पुऱ्याएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फोरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाइनमा चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो र त्यसै सुझावको आधारमा चाहिँ समितिले तपाईको यो जुन सिस्टम भनौँ न समग्र सिस्टम नै अर्थ मन्त्रालयबाट प्राप्त भएको छ। अब हामी अहिले म अब कन्सल्टेसन पनि गर्छु र अलिकति प्रक्रिया पुऱ्याएर चाहिँ नि यो फोरेन्सिक ल्याबमा पठाउनको लागि चाहिँ नि हामी त्यो परामर्श गर्दैछौँ अहिले चाहिँ। विज्ञहरूका अनुसार हार्ड डिस्क ल्याबमा पठाए पनि रिकभरी हुने सुनिश्चित भने छैन। अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने समयको फुटेज डिलिट भएको भन्दै अर्थ मन्त्रालयको समग्र सीसीटीभी सिस्टम नै समितिलाई दिएको छ। फुटेज पाउने सम्भावना न्यून हुँदै गएकाले छानबिन समिति अब सोधपुछ गरिएका व्यक्तिहरूको बयानमा नै भर पर्नुपर्नेछ। समितिले बजेट निर्माण प्रक्रियामा अर्थ मन्त्रालयका अभ्यासका विषयमा अनुभवी पूर्व अर्थ सचिव र राजस्व सचिवहरूसँग पनि छलफल गरिरहेको छ भने समाचार लेख्ने पत्रकारसँग पनि छलफल गरिरहेको छ। यसैगरी समितिले यस विषयमा मुख्य आरोपी निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा पनि सोधपुछ गर्नेछ। सचिव अर्यालले समिति अहिलेसम्म अनुसन्धान क्रममा रहेकाले निर्णय कस्तो गर्ने भन्ने विषयमा नपुगेको बताउनु भएको छ। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। अर्थमन्त्री शर्माले करको दरमा चलखेल गरेको भनिएको आर्थिक वर्ष 2079-80 को बजेट श्रावण 1 गतेबाट कार्यान्वयनमा गइसकेको छ, किनकि बजेट संसदले पास गरिसकेको छ। के त्यसो भए अर्थमन्त्रीले चलखेल गरेर जसलाई फाइदा पुर्याउनु भयो, छानबिन चलुन्जेल उनीहरूले फाइदा लिइरहन्छन्? हुन त यहाँ फौजदारी न्यायको सिद्धान्त बमोजिम अभियोग प्रमाणित नभएसम्म सबै निर्दोष हुन्छन् भन्ने कुरा अगाडि सार्न सकिन्छ। तर लामो समयसम्म छानबिनमै अल्मल्याएर बजेट पुरै कार्यान्वयनमा गइसकेपछि ढिलो गरी रिपोर्ट निकालेर के फाइदा? अर्कोतर्फ यस्तो संवेदनशील विषय भएकाले नै संसदले असार 22 गते नै समिति गठन गरेको थियो। तर निकै अलमलपछि समितिले ढिलो गरी मात्र काम सुरु गर्यो र यही बीचमा साउन 1 गतेबाट बजेट कार्यान्वयनमा गइसक्यो। छानबिन समितिको प्रतिवेदन नआउँदा बजेट कार्यान्वयनको अवस्था के हुन्छ त भन्ने प्रश्न उब्जेको छ। बजेट कार्यान्वयनमा गइसक्यो, छानबिन सकिएको छैन, अब के हुन्छ भन्ने प्रश्न हामीले पूर्व अर्थमन्त्री रामशरण महतलाई गरेका थियौं। महत बजेट कार्यान्वयनको बेला बजेटमा विवाद देखा पर्यो भने त्यसको अन्तिम निर्णय मन्त्री परिषदले गर्ने र त्यसको आधारमा नै अगाडि बढ्नुपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, आर्थिक वर्षमा पास भएपछि त कार्यान्वयनमा जानै पर्यो नि, केही तलमाथि गर्नु पर्यो भने क्याबिनेटले निर्णय गर्नुपर्छ। करका दरहरू होस् या अन्य समस्या, त्यसमा क्याबिनेटले निर्णय गर्न सक्छ नि। तर क्याबिनेट अर्थात् मन्त्री परिषद निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले गल्ती गरेको मान्न नै तयार छैन। पहिला त उसले छानबिन समिति समेत गठन गर्न मानेको थिएन। प्रमुख प्रतिपक्षी दलको दबावपछि संसदीय छानबिन समिति त गठन भएको छ, तर के
समितिले समयमा प्रतिवेदन नबुझाउँदा मन्त्री परिषदले समस्या भयो भनेर गल्ती सच्याएर डाक्टर महतले भने जस्तो सम्बोधन गर्ला त? यसै गरी पूर्व अर्थमन्त्री युवराज खतिवडाले बजेटका कतिपय प्रावधानहरू शङ्कास्पद भएर छानबिन गरिरहँदा समितिले छानबिन नसकेको अवस्थामा बजेट कार्यान्वयन गर्न नहुने बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मुख्य कुरा त बजेटमाथि नै प्रश्न उठेपछि अहिले बजेट कार्यान्वयन गर्ने बेला हो र? अहिले बजेटको कतिपय प्रावधानहरू शङ्कास्पद भए, अनधिकृत भए भनेर छानबिन समितिले छानबिन गरिरहँदा बजेट कार्यान्वयनमा त्यसको प्रतिवेदन नआउन्जेलसम्म बजेट कार्यान्वयन हुनु हुँदैन भन्ने मेरो धारणा हो। त्यो समयमा किन पुरा गरेन त संसदीय छानबिन समितिले छानबिन? यो कतै छानबिन गरे जस्तो गरेर अर्थमन्त्री जनार्दन शर्मा र उनले फाइदा पुर्याएका व्यापारिक घरानालाई छुट दिने मनसाय त होइन। यहाँ अब सबैको ध्यान छानबिन समितिमा बसेको नेकपा एमालेका सांसदतर्फ तानिएको छ। संसदमा सबैभन्दा बढी विरोध गर्ने एमाले, छानबिन समिति माग गर्ने एमाले। त्यसो भए छानबिन समयमा टुङ्ग्याउन एमालेको भूमिका के? छानबिन समितिमा बसेका एमालेका सदस्यहरू पनि समितिको सुस्त गतिमा सँगसँगै हिँडिरहेका छन्। यसले के शङ्का उब्जाउँछ भने हिजो हामीलाई पनि परेको थियो, आज अर्कोलाई पर्यो, भोलि फेरि हामीलाई नै पर्न सक्छ। सशक्त माग राखेर छानबिन समिति बनाएर जनताको मन जितिहालियो, अब बिस्तारै गरे पनि हुन्छ भन्ने ध्यान एमालेको पनि हो कि? आशंका छ। यही कारण यो विषयमा छानबिन समिति संसद बाहिरबाट वा सांसदहरू समेत राख्ने हो भने पनि स्वतन्त्र विज्ञ राखेर बनाउनुपर्छ भन्ने माग उठेको थियो। यहाँ छानबिन समितिलाई एउटा सुझाव दिनु उचित हुन्छ। फुटेज डिलिट भयो, भेट्दै भेटिएन भने जेठ 14 गते राति मन्त्रालयमा गएका भनिएका व्यक्ति, निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा तथा जो व्यक्तिहरू त्यहाँ थिए ती सबैको कल डिटेल दूरसञ्चार वा एनसेल जुन फोनबाट कुरा भएको हो त्यो मागे मात्र पनि थाहा हुन सक्छ। यसै गरी यी सबै व्यक्तिका फोन त्यो रात त्यो समयमा कहाँ थियो भन्ने डिटेल पनि पाउन सकिन्छ। छानबिनका विविध उपायहरू छन्, मात्र कुरा के हो भने इच्छा शक्ति चाहियो, निष्पक्ष छानबिन गर्ने र कारबाही गर्ने हिम्मत पनि हुनु पर्यो। तर यी कुरामा सदैव जनतामा संशय रहने गरेको छ। यही कारण पछिल्लो समय एम अधिकारी तपाईहरू नखोज्नुहोस्, फुटेज र अर्थमन्त्रीको हरकतको खोजबिन हामी धेरै गर्दैनौँ भन्ने भद्र सहमति हुने सम्भावना पनि नकार्न सकिन्न। आखिर बजेट कार्यान्वयनमा गइहाल्यो, तै चुप मै चुप। यस्तो अवस्थामा अर्को सहमति पनि हुन सक्छ। चुनाव आउन लागिहाल्यो, तत्काल अर्थमन्त्रीमा फिर्ता चाहिँ नगरौँ न त जनार्दनजीलाई भनेर। नभए त अर्थमन्त्रीमा जनार्दन शर्मा नै फर्किने उद्घोष नेकपा माओवादी केन्द्रका नेताहरूले गरिसक्नु भएको छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।